मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पछिल्लो 24 घण्टामा करिब 7000 संक्रमित कोरोना मुक्त, 6085 मा संक्रमण, 68 जनाको मृत्यु। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको कोरोना संक्रमणबाट मृत्यु। अर्थविद गोविन्द बहादुर थापा पनि रहेनन्। अस्पतालहरूले मनमानी शुल्क लिने गरेको गुनासोप्रति सरकारको चासो। सबै खाले रोगको उपचार शुल्क एक साताभित्र सार्वजनिक गर्न निर्देशन। राष्ट्रपतिको आलोचना गर्ने कसैलाई पनि कोरोना नलागोस् भन्दै परराष्ट्र मन्त्रीले गरे प्रार्थना। खोपका विषयमा राजनीतिकरण नगर्न आग्रह। प्रतिनिधि सभा विघटन मुद्दामा वरिष्ठताका आधारमा नयाँ इजलास तोक्ने प्रधान न्यायाधीशको घोषणा। सुनवाई जेठ 23 मा। जसपामा पार्टी कब्जाको होड। अध्यक्ष ठाकुर र यादवले गरे एक अर्कालाई कारबाही। निर्णय कार्यान्वयन गराउन दुवै पक्ष पुगे निर्वाचन आयोगमा। र सरकार र थारूहट थारूवान सङ्घर्ष समिति बीच 6 बुँदे सहमति। टिकापुर घटनाको मुद्दा फिर्ताका लागि पहल गर्न सरकार सहमत। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17147 पिसिआर परीक्षणमा 5285 जना र 3018 एन्टिजेन परीक्षणमा 800 जना गरी कुल 6085 जनामा संक्रमण पुष्टि भएको हो। मङ्गलबारको संक्रमण दर 30.17% देखिएको छ। नेपालमा मङ्गलबारसम्म कोरोना संक्रमितको सङ्ख्या 5,66,587 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको सङ्ख्या 1,04,789 रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको सङ्ख्या 6,898 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 4,54,344 रहेको छ। मङ्गलबार कोरोना संक्रमणबाट 68 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 7454 पुगेको छ। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। मेडिसिटी अस्पतालमा उपचारका क्रममा मङ्गलबार अपराह्न 4:25 उनको निधन भएको हो। कोरोना संक्रमणसँगै गम्भीर बिरामी परेका थापालाई सुरुमा ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि मेडिसिटी ल्याएर इक्मो प्रविधिबाट उपचार गरिएको थियो। उपचारकै क्रममा उनको मङ्गलबार निधन भएको हो। 44 वर्षीय थापालाई कोरोना र निमोनिया देखिएकोमा सोमबार कोरोना रिपोर्ट नेगेटिभ आएको थियो। थापालाई यसअघि ग्रान्डी र ह्याम्स अस्पतालमा पनि उपचार गरिएको थियो। करिब एक दशकदेखि राजनीतिमा संलग्न रहँदै आएका थापा बिरामी परेपछि सामाजिक सञ्जाल मार्फत शुभेच्छा राख्नेहरूको घुइँचो लागेको थियो। उनको पार्टीले पहिले विवेकशील नेपाली दलका रूपमा र पछि विवेकशील साझा पार्टीका रूपमा चुनावमा भाग लिएको थियो। उनले एउटा वैकल्पिक र सुसंस्कृत राजनीतिक पार्टी निर्माण हुनुपर्छ भनी विवेकशील नेपाली दल स्थापना गरेका थिए। उनको पार्टीको अधिकांश युवाहरू आकर्षित भएका थिए। कोरोना संक्रमित भएर 2 सातादेखि उपचार गराइरहेका विवेकशील साझा पार्टीका पूर्व संयोजक तथा विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाका लागि 24 घण्टामा 50 लाख रुपैयाँ भन्दा बढी आर्थिक सहयोग सङ्कलन भएको थियो। उनलाई चिकित्सकहरूको सल्लाहमा
भेन्टिलेटरमा भन्दा अत्याधुनिक उपचार आवश्यक देखिएपछि त्यसका लागि आर्थिक सहायता माग गर्दा उक्त रकम सङ्कलन भएको हो। यसैबीच अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापाको पनि कोरोना सङ्क्रमणका कारण निधन भएको छ। उनको गङ्गालाल अस्पतालमा निधन भएको हो। झन्डै 1 महिनादेखि उनी कोरोना सङ्क्रमणसँग जुधिरहेका थिए। उनको आज बिहान दाह संस्कार गरिएको छ। थापा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक थिए। उनले एसियाली विकास ब्याङ्कको नेपाल प्रतिनिधि भएर मनिलामा काम गरेका थिए। सरकारले सबै खाले रोगको उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पताललाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको शुल्कको सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पार्टीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त शुल्कको सूचीको विवरण स्वास्थ्य संस्था सञ्चालनको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्यधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्यवहार थपेको, उपचारका लागि चाहिने सामान बिरामीलाई किन्न लगाएको तथा आवश्यकता भन्दा बढी औषधि किन्न लगाएको गुनासो आएको मन्त्रालयले जनाएको छ। उपत्यकामा प्रशासनले फेरि एक साता निषेधाज्ञा लम्ब्याउने तयारी गरेको छ। निषेध गरिएका केही प्रावधान हटाएर एक साता निषेधाज्ञा थप्ने तयारी गरिएको हो। मङ्गलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको भर्चुअल बैठकले एक साता निषेधाज्ञा थप्नुपर्ने निष्कर्ष निकालेको हो। अघिल्लो साता बन्द गरिएका खाद्यान्न र किराना पसललाई खोल्न दिने पनि भनेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप 10 दिन लम्ब्याउने तयारीबारे आजको बैठकमा छलफल भएको हो। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूका बैठकले जारी निषेधाज्ञाका कारण कोरोना सङ्क्रमण दर कम हुँदै गएकाले थप 10 दिन लम्ब्याउने बारे छलफल भएको हो। साथै केही क्षेत्रहरूलाई सहज बनाउन आंशिक रूपमा खुला गर्ने तयारी थालिएको छ। खाद्यान्न, किराना पसल, खाद्यान्न मात्र बिक्री गर्ने डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्न दिने बारे छलफल भएको भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए। आजको बैठकमा छलफल मात्रै भएको र बुधबार बिहान निर्णय गरिने उनले बताए। साथै निर्माण क्षेत्रमा काम रोकिएकाले निर्माण स्थलमै आवासीय रूपमा कामदार राखेर निर्माणका काम गर्न दिने बारे पनि छलफल भएको छ। कोरोना सङ्क्रमण दर उच्च भएपछि गत वैशाख 16 देखि उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा लागू गरिएको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख मात्रा भेरोसेल खोप मध्ये 8 लाख मात्रा खोप आज काठमाडौँ आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइडबडी विमानले बेजिङबाट उक्त परिमाणको खोप आज ल्याइ पुर्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग अघिल्लो हप्ता भएको कुराकानीमा चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख मात्रा खोप अनुदानमा दिने घोषणा गरेका थिए। नेपाल आएको सो खोप चिनिया राजदूत हो यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीलाई विमानस्थलमा नै हस्तान्तरण गरेकी छन्। यसअघि चीनले अनुदानमा दिएको 8 लाख मात्रा खोप नेपालमा ल्याई प्रयोग समेत भइसकेको छ। आजै चीनको कुनमिङबाट हिमालयन एयरलाइन्सको विमानले थप 1 लाख मात्रा खोप काठमाडौँ ल्याउँदैछ। बुधबार पनि कुनमिङबाट हिमालयन एयरलाइन्सको जहाजले थप 1 लाख मात्रा खोप ल्याउनेछ। यसै साता राष्ट्रपति विद्यादेवी भण्डारीसँगको टेलिफोन संवादपछि चिनिया समकक्षी सी जिनपिङले नेपाललाई कोभिड-19 महाविरुद्ध 10 लाख मात्रा खोप उपलब्ध गराउने घोषणा गरेका थिए। चीनले सिनोफार्म कम्पनीले विकास गरेको भेरोसेल खोप उपलब्ध गराएको हो। नेकपा एमालेका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राष्ट्रपतिको आलोचना गर्ने कसैलाई पनि कोरोना नलागोस् भनी प्रार्थना गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको पार्टीको स्थायी समिति बैठकका निर्णय सञ्चारकर्मीलाई सुनाउने क्रममा मन्त्री गेवालीले
खोप ल्याएर मानिसको जीवन रक्षा गर्नु अहिलेको पहिलो आवश्यकता रहेको भन्दै उनले यसबारे टिप्पणी गर्ने नेताहरू र उनीहरूका आफन्त कसैलाई पनि कोरोना नलागोस् भनी प्रार्थना गरेका हुन्। नेपालमा कोरोना सङ्क्रमण बढ्दै गएपछि छिमेकी मुलुक भारत र चीन सहितका देशका राष्ट्रपतिसँग खोप उपलब्ध गराउन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको पत्राचारको राजनीतिक र कूटनीतिक वृत्तमा आलोचना भएको छ। मन्त्री गेवालीले जुन देशमा कार्यकारी भूमिकामा राष्ट्रपति रहेका छन् त्यो देशमा राष्ट्रपतिले कुराकानी गर्नुपर्ने भएको भन्दै प्रधानमन्त्री र राष्ट्रपति बीच कुराकानी हुँदैन भन्ने सामान्य प्रोटोकल बुझ्नुपर्ने बताए। त्यहाँ जहाँ कार्यकारी राष्ट्रपतिहरू हुनुहुन्छ त्यहाँ कुराकानी त राष्ट्रपतिले नै गर्नु पर्यो नि त। प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा त कुराकानी हुँदैन। यति न्यूनतम प्रोटोकल हामीले बुझ्यौँ भने र त्योभन्दा पनि ठुलो कुरा अहिले देशमा नागरिकहरूलाई जीवन रक्षा गर्ने कुरा, खोप ल्याएर जीवन रक्षा गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने यति न्यूनतम मानवीय राजनीतिक कुराहरू छोडिदिनुहोस्। मान्छे बच्यो भने राजनीति गर्दै गर्नु होला। बैठकले अन्तिमसम्म पनि पार्टी एकताका लागि अधिकतम पहल गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता गेवालीले पार्टी एकताका लागि गठन भएको कार्यदल अस्तित्वमा नरहेको र अहिलेको अवस्थामा नेताहरू बीच व्यक्तिगत र समूहगत रूपमा छलफल भइरहेको जानकारी दिए। दल अहिले अस्तित्वमा छ, कार्यदलको त्यो रूपको अस्तित्वमा छैन किनभने कार्यदलका केही साथीहरू कार्यवाहीमा पर्नु भएको छ। भोलि यो आवश्यकता पर्यो भने कार्यदल पुनर्गठन हुन सक्ला। अहिले चाहिँ हामी अरू बेग्लै हिसाबले विभिन्न नेताहरूको बिचमा कुराकानी। बैठकले सर्वोच्च अदालतमा भइरहेको अस्वस्थ गतिविधि उचित नभएको निष्कर्ष पनि निकालेको छ। प्रतिनिधि सभा विघटन मुद्दामा सुनुवाईका लागि गठन गरिएको संवैधानिक इजलासका 2 न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट आफूलाई अलग गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जेठ 23 गते नयाँ इजलास तोक्ने भएका छन्। यो सँगै प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनुवाई पनि 23 गतेसम्मका लागि स्थगित भएको छ। सरकार र थारूहट थारूवान सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको छ। टिकापुर घटनाका आरोपी धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाइका लागि कानुनसम्मत पहल गर्ने सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट कानुन मन्त्री लीलानाथ श्रेष्ठ र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिका तर्फबाट रुक्मिणी चौधरीको हस्ताक्षर भएको छ। वार्ता टोलीमा सरकारको तर्फबाट राजन भट्टराई र भगवती चौधरी सदस्य थिए। त्यस्तै सङ्घर्ष समितिका सदस्यमा प्रेमीलाल चौधरी, पद्मनारायण चौधरी, प्रभात चौधरी र चन्द्रप्रसाद चौधरी थिए। दुई पक्षबीच थारूहट थारूवान आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेहरूको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको छ। सहमतिमा संविधान संशोधनको आवश्यकता र औचित्यका आधारमा राजनीतिक दलहरूबीच सहमति कायम गरेर सम्बोधन गरिने पनि उल्लेख छ। अब बाँकी खबर। जनता समाजवादी पार्टी जसपामा भाँड भैलो सुरु भएको छ। जनता समाजवादी पार्टीका उपेन्द्र यादव र महन्त ठाकुर पक्षले एकले अर्को पक्षलाई पार्टीबाट निष्कासन गर्ने निर्णयसँगै भाँड भैलो सुरु भएको हो। पार्टीको कार्यकारिणी समितिको बहुमत सदस्यको बैठकको निर्णय भन्दै अध्यक्ष उपेन्द्र यादव समूहले अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गरे लगत्तै महन्त ठाकुर पक्षले पनि उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। उपेन्द्र यादव पक्षले अध्यक्ष ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेको हो। 16 गते बबरमहल स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यादवलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको हो। दुवै पक्षले गरेको निर्णय निर्वाचन आयोगमा बुझाउने बताएका छन्। यसअघि दुवै पक्षले एक अर्कोलाई स्पष्टीकरण सोधेका थिए।
यो सँगै वर्तमान केपी ओलीको पक्ष र विपक्षी गठबन्धनको पक्षमा देखिएको जसपा विभाजनको संघारमा पुगेको छ। यादव समूहले पार्टीको नीति विपरीत केपी ओली सरकारलाई साथ दिनुका साथै राष्ट्रपति कार्यालय, निर्वाचन आयोग लगायतलाई पत्र पठाएको आरोप लगाएको छ। यादव समूह हाल संसद विघटनको विरुद्धमा उत्रिँदै विपक्षी नेपाली कांग्रेस लगायतका दलको गठबन्धनलाई साथ दिएको छ, तर ठाकुर समूहले ओलीले संसद विघटन गर्दै घोषणा गरेको निर्वाचनलाई स्वागत गरेको छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहले सप्तरी सदरमुकाम राजविराजमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला समेत जलाएका छन्। जसपाका जिल्ला अध्यक्ष केदार यादवको नेतृत्वमा स्थानीय शिव मन्दिरबाट निस्केको जुलुसले नगर परिक्रमा पश्चात गरेपछि चोकमा पुतला जलाएका छन्। यति बेला कोरोना संक्रमणको फैलिने क्रम बढिरहेको छ। कोरोना संक्रमण उच्च गतिमा फैलिरहेको अवस्थामा आम नागरिक सचेत भएर घर बाहिर ननिस्कनु पर्ने बेलामा यति बेला जनप्रतिनिधि नै लागि परेर पुतला दहन गर्ने, विरोध गर्ने, प्रदर्शन गर्ने लगायतका कार्यक्रममा सरिक भइरहेको पाइएको छ भने यस विषयमा थप जानकारी दिनका लागि यति बेला सप्तरीबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बैजनाथ यादव। बैजनाथ, जनता समाजवादी पार्टीको उपेन्द्र समूहले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएको खबर छ, खासमा यो के हो, पूर्ण जानकारी गराउनुहोस्। सुभाष, निश्चय रूपमा जसरी जसपा आधिकारिक रूपमा मात्रै फुट भएको छैन, अनौपचारिक रूपमा फुटको संघारमा पुगिसकेको छ र यो चाहिँ प्रदेश स्तरीय कार्यक्रम भएर जसपाले प्रदेश नम्बर 2 को 8वटै जिल्लामा प्रधानमन्त्री र राष्ट्रपति दुवैजना मिलेर देशमा अधिनायकवाद लाद्न खोजेको विरुद्धमा उहाँहरूले चाहिँ कोरोना र हेल्थ प्रोटोकललाई को विरुद्ध आज राजविराजमा प्रदर्शन गरेको छ। केदार यादव जिल्ला अध्यक्षको नेतृत्वमा फोरमका युवा कार्यकर्ताहरू आज चाहिँ पुतला जलाएको छ र जसरी पुतला जलाइरहँदाखेरि हामी के भन्छौँ भने आज मात्रै सप्तरीमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 1787 जना संक्रमित फेला परेको छ, 815 जना होम आइसोलेसनमा रहेको छ। यति बेला नेताहरूलाई के बुझ्नुपर्छ भने देशमा एकातर्फ अक्सिजनको हाहाकार छ, अर्कोतर्फ बिरामी दिन प्रतिदिन मरिरहेको अवस्था छ भने यति बेला संयमता अपनाउनु पर्नेमा खुद नेताहरू स्वयं आएर चाहिँ यो विरोध गरिरहेको छ, जसको चौतर्फी एकातर्फ विरोध छ भने अर्कोतर्फ उहाँहरूको पक्षमा कतिपयले समर्थन पनि जनाएको। किनभने यो पार्टीभित्रको विवादले यति बेला देशमा कोरोनाबाट जुझ्नु बेलामा सबै नेता कार्यकर्ताहरूलाई गाउँ गाउँमा पुगेर आफ्ना चाहिँ मतदाताहरूलाई यति बेला चाहिँ सुरक्षा र जान बचाउनलाई सहयोग गर्नु बेलामा जसरी नेताहरू रोडमा उत्रिएका छन्, यसबाट यो कोरोना प्रोटोकलको धजी उडेको मात्रै छैन। भैजना, जस्तो कि यहाँले जानकारी गराउनु भयो, आजै मात्रै कोरोनाबाट 3 जनाको मृत्यु पनि भइसकेको अवस्था छ। निकै दुःखद खबर पनि हो। कोरोना संक्रमितको उपचारमा अक्सिजन व्यवस्थापन लगायतमा जुट्नुपर्ने जनप्रतिनिधि यति बेला प्रदर्शन गर्नका लागि सडकमा उत्रिएका छन्। यसभन्दा अगाडि संक्रमितको उपचारका लागि पहल गर्नु बेलामा चाहिँ लुकेर बसेका जनप्रतिनिधि यति बेला सडकमा निस्किरहँदाखेरि आम नागरिकले के भनेका छन्, उनीहरू के भन्छन्? हैन, एकातर्फ एकमात्र राज्य अस्पतालको अवस्था दिन प्रतिदिन दयनीय बनेको छ। यहाँ एन्टिजेन परीक्षणको अभाव छ, पीसीआर परीक्षण रोकिएको अवस्थामा जसरी दलका कार्यकर्ताहरू चाहिँ सडकमा उत्रेका छन्, यसबाट झन् कोरोना चाहिँ घट्ने हुने बढ्ने छ। यसले चाहिँ आम नागरिक शङ्कित भएका छन्, त्रसित भएका छन्। किनभने एकातर्फ राजनीतिक दलका नेताहरू देशमा विभिन्न किसिमका आन्दोलन सुरु गरेका छन्, किनभने कतिपयले राष्ट्रपति र प्रधानमन्त्रीले देशमा प्रतिगमन लादेको छ भने कतिपयले चाहिँ देशी विदेशी शक्तिको आडमा चाहिँ नेताहरूले पार्टी विभाजन गरेको छ भने आरोप लगाइरहेका छन् नेताहरूमाथि। जसरी नेताहरूले यति बेला मिलेर लड्नु बेलामा जसरी पार्टीमा चाहिँ कार्यकर्ताप्रति यसबाट गाउँ स्तरमा कार्यकर्ताहरू पनि एक किसिमको अवस्था छ। सुभाष, यद्यपि यति बेला गम्भीरतापूर्वक देशमा कोरोना देशमा चाहिँ 66 जनाको मृत्यु भएको छ। अझै पनि अब गाउँघरमा अहिले गरिब भोका जनताहरू खान पाएको छैन, घरबाट निस्किन पाएको छैन, रोजगारी गुमेको अवस्था छ। यो अवस्थामा नेताहरू संयमता अपनाउने कि गएर झन्डा बोकेर सडकमा आइहाल्ने? के नेताहरूलाई यो कोरोनामा छुट छ?
स्थानीय नागरिक समाजहरूले चाहिँ स्थानीय प्रशासनमाथि प्रश्न उठाएको छ। किनभने स्थानीय प्रशासनले मुलुकभरि जस्तै सप्तरीमा पनि निषेधाज्ञा जारी गरेको अवस्था छ। हामीले केही बेर अगाडि मात्रै सप्तरीका प्रमुख जिल्ला अधिकारी फन्जमणि सम्पर्क गरेका थिए। यहाँ के देखियो भने जतिखेर जुलुस निकालेका थिए नेता कार्यकर्ताहरूले, जसपा कार्यकर्ताहरू लक्ष्मण यादव, केदार यादव, दिनेश कुमार यादव र नवनीत झा बीच प्रहरीसँग के अरे पुतला खोसाखोसको अवस्था थिए के यो बिचमा अहिले कोरोना भागेर जाने होइन, यसबाट झन् जोखिम पर्छ भन्ने कुरा नेताहरूले पनि बुझ्नु छ। यति बेला चाहिँ आफ्ना मनमुटाव छोडेर कोरोनासँग जुझ्ने बेलामा जसरी नेताहरूले चाहिँ यो नौटङ्की देखाएको छ, आपसीमा भाड भौलो देखिएको छ, यसबाट भोलिका दिनमा मत माग्न आएको बेला यहाँहरूलाई प्रश्न गर्नेछ नेपाली जनता र मधेसका जनता कति उद्देश्य एकीकरण भएर हेर्न चाहेको थियो, फुटको संहारमा जो गएको छ, यसबाट उहाँहरूलाई राजनीतिक रूपमा ठुलो घाटा हुनेछ होला। केही नेताहरूलाई केही क्षणको लागि उहाँहरूलाई पद पाउला, कसैले पद नपाउला र जसरी विदेशी शक्तिहरूको यो राजपालाई फोड्ने र जोड्ने काम भएको छ, यो कुरा चाहिँ तल्लो स्तरका कार्यकर्तामा पुगेको अवस्था छ सुवास। यसले गर्दा नराम्रो सन्देश पनि गएको छ। नेताहरू सतर्कता अप्नाउनु पर्छ। आफू मात्र होइन, आफू घरमा बस्ने र केही ठाउँ कार्यकर्ताहरूलाई सडकमा ल्याएर यसरी बाजाबाज गराउँदाखेरि घट्ने होइन, यसबाट झन् भ्याउ अवस्था हुनेछ। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा संवाददाता बैजनाथ यादव। जनता समाजवादी पार्टी जसपामा भाडभैलो सुरु भएको छ। एक अध्यक्षले अर्कोलाई कारवाही गरेका छन्, अर्कोले अर्को अध्यक्षलाई कारवाही गरिरहेको अवस्थामा यसको असर पनि जिल्लाहरूमा देखिन थालेको छ। त्यसै अनुरूप यति बेला सप्तरीमा चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन भएको थियो। यसै विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता बैजनाथ यादव। अब बाँकी खबर। लुम्बिनी प्रदेशमा सोमबार भएको राष्ट्रिय सभा सदस्य पदको निर्वाचन परिणामले प्रधानमन्त्री केपी ओलीको विश्वासका पात्र मुख्यमन्त्री शङ्कर पोखरेललाई नराम्रो झड्का लागेको छ। संसदमा अल्पमतमा रहेर पनि मुख्यमन्त्री बनिरहेका पोखरेलको सरकार सोमबार भएको राष्ट्रिय सभा सदस्यका लागि भएको निर्वाचन परिणामले अल्पमतमा रहेको थप पुष्टि गरेको छ। आफ्नो दल नेकपा एमाले र जसपाको ठाकुर पक्षलाई मिलाएर दोस्रो पटक सरकारमा गएका शङ्कर पोखरेललाई निर्वाचन परिणामले ठूलो नैतिक सङ्कट खडा गरेको छ। यसमा पनि अल्पमतमा परेका मुख्यमन्त्री पोखरेल राष्ट्रिय सभा निर्वाचनपछि जेठ 19 गते बोलाइएको प्रदेशसभा बैठकलाई कसरी पर धकेल्ने भन्नेमा छन्। यही जेठ 19 गते प्री बजेट छलफलका लागि प्रदेशसभाको अधिवेशन बोलाइएको छ। सरकार अल्पमतमा परिसकेकाले मुख्यमन्त्रीले कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने माग विपक्षी दलको भनाइ छ। माननीय रहेका सदस्य संख्याका माननीयहरूले मतदान हिजो गर्नुभयो, त्यो मतदानले के देखाइदियो भने अब प्रदेश सरकार अल्पमतमा रहेको कुरा जुन हामीले विगतमा वैशाख 6 र 26 मा जुन दर्ता गरायौँ त्यसको पुष्टि हिजो चाहिँ उपनिर्वाचनको नतिजाबाट चाहिँ भएको छ। त्यो छरपष्ट छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसैले भोलिबाट हामीले अब सरकार अल्पमतमा छ भन्ने कुरालाई तदारुकताका साथ, प्राथमिकताका साथ र अल्पमतमा रहेको सरकारले नीति तथा कार्यक्रम बजेट ल्याउनु हुँदैन, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने यी मुद्दालाई प्राथमिकताका साथ राखेर हामी भोलिदेखि प्रदेश सभाको अधिवेशन प्रारम्भ हुनेछ, त्यसमा यी कुराहरू उठाउनेछ। सोमबार भएको राष्ट्रिय सभा सदस्य पदको निर्वाचनमा 40 जना प्रदेश सभा सदस्यको मात्र एमालेका उम्मेदवारलाई मत परेको थियो भने विपक्षी गठबन्धनका उम्मेदवारले 42 मत पाएका थिए। 1 मत बदर भएको थियो। यसरी हेर्दा मुख्यमन्त्री पोखरेल प्रदेश सभामा स्पष्ट अल्पमतमा परेको देखिन्छ। अल्पमतमा परेपछि कहिले राजीनामा दिएर त कहिले लामो समय अधिवेशन नै नबोलाउने अनेक बहाना गरेर मुख्यमन्त्रीमा टिक्दै आएका पोखरेल यसपटक के बहाना झिक्ने हुन् त्यो भने हेर्न बाँकी छ। दामोदर खनाल, बुटवल। कोरोना संक्रमण भएका व्यक्तिको उपचार सेवामा जुटिरहेका स्वास्थ्य कर्मीहरूलाई सम्मान गर्न एक व्यावसायिक प्रतिष्ठान अगाडि आएको छ। काठमाडौँमा रहेको कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले 1 करोड रुपैयाँ स्वास्थ्य कर्मीहरूलाई सम्मान पुरस्कृत गर्न दिने भएको हो। इन्टरप्राइजेसका अध्यक्ष श्री हृदय घिमिरेले कोरोना संक्रमितको उपचार सेवामा खटिएका देशभरिका 100 जना स्वास्थ्य कर्मीहरूलाई 1 लाख रुपैयाँको दरले सम्मान पुरस्कार दिन नगद सहयोग गर्ने बताए। धेरै ठाउँमा यो पुरस्कार पुग्यो भनेदेखि भोलि अर्को गर्दाखेरिमा अझ बढी इन्करेजमेन्टको हिसाबले अरू मान्छे पनि सहभागिता हुन्छ भन्ने हिसाबले हामीले चाहिँ सब वर्ष चाहिँ 100 जनालाई
1 लाख रुपियाँको दरले डिस्ट्रिब्युट गरिदिनुहोस् भन्ने हाम्रो सल्लाह छ। अब त्यसमा केही एडजस्टमेन्ट गर्नु पर्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ र सिलेक्सन पनि उहाँहरूले गर्नुहुन्छ। खालि सिलेक्सनमा कुनै एउटा केही चाहियो एडभाइस चाहियो भने म मेरो छोरीलाई निरन्तर रूपमा उसै सम्पर्कमा रहन्छ। कोरोना संक्रमणको जोखिममा खटिएका स्वास्थ्य कर्मीको कामको सम्मान गर्न र मनोबल उच्च बनाउन आफूहरूले सहयोग गर्न अगाडि आएका अध्यक्ष घिमिरेकी सुपुत्री अदिति घिमिरेले जानकारी दिइन्। स्वास्थ्य कर्मीलाई छान्ने र पुरस्कृत गर्ने काम भने बार फाउन्डेसनले गर्नेछ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका 2 अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गरेको छ। महानगरले मङ्गलबार काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताललाई कोभिड-19 को रोकथाम र नियन्त्रणमा क्षमता अभिवृद्धिको निम्ति 2 थान आइसियु भेन्टिलेटर प्रदान गरेको हो। आइसियु भेन्टिलेटर प्रदान गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरले कोभिड-19 संक्रमितको उपचारका लागि काठमाडौँको अस्पताललाई 42 वटा र भक्तपुर ठिमीमा 3 वटा गरे कुल 45 वटा भेन्टिलेटर उपलब्ध गराउने सम्झौता गरेको जानकारी दिए। सरकारी अस्पतालको सामुदायिक अस्पतालसँग हामीले सहकारी गरेका छौँ र काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्रै 42 वटा र महानगरभन्दा बाहिर छिमी नगरपालिकासँग सहकार गरेर 3 वटा गरेर 45 वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ। त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। काठमाडौँ महानगरले विभिन्न ठाउँका आइसोलेसन सेन्टरहरूलाई पनि सहयोग प्रदान गर्दै आएको छ। काठमाडौँको चन्द्रागिरी 1 दहचोकमा 300 शय्याको कोभिड अस्पताल सञ्चालनमा आउने भएको छ। स्वयम्भू स्थित मनमोहन मेमोरियल शिक्षण अस्पतालले दहचोकमा कोभिड अस्पताल सञ्चालनमा ल्याउन लागेको हो। मङ्गलबार स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले सञ्चालनमा आउन लागेको कोभिड अस्पतालको निरीक्षण गर्दै आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। स्वास्थ्य मन्त्री त्रिपाठीले अस्पतालमा अक्सिजन प्लान्ट पनि राख्ने जानकारी दिए। शिक्षा मन्त्री श्रेष्ठले अस्पताल सञ्चालनका लागि सबै आवश्यक पूर्वाधारको व्यवस्था सरकारले गर्ने बताएका छन्। सरकारले सबै सामग्री उपलब्ध गराए एक साताभित्रै अस्पताल सञ्चालनमा ल्याइने मनमोहन मेमोरियल शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर धर्मदत्त सुवेदीले जानकारी दिएका छन्। कोरोना महामारीका बेला बर्दिवास नगरपालिकाले सञ्चालन गरेको बर्दिवास अस्पताल नागरिकको आशा र भरोसाको केन्द्र बनेको छ। पछिल्लो समय संक्रमितका लागि अक्सिजन सहितको 15 शय्याको आइसोलेसन बर्दिवास अस्पतालमा सञ्चालनमा रहेको छ। अस्पतालका लागि नागरिक स्तरबाटै अक्सिजन सिलिन्डर, स्वास्थ्यकर्मी र बिरामी कुरुवाका लागि खानाको प्रबन्ध गरिएको छ। विशेष खबरको साथमा Plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। बर्दिवास नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा स्वास्थ्य कर्मीहरूले ज्यानको बाजी लगाएर कोरोना संक्रमितहरूको उपचार गरिरहेका छन्। महोत्तरी, सर्लाही, धनुषाको उत्तरी क्षेत्रका नागरिकहरूको साझा अस्पतालको रूपमा चिनिएको बर्दिवास अस्पतालले संक्रमितहरूको उपचार गरेर जीवन रक्षा गरिरहेको छ। अस्पतालका कर्मचारीहरू पनि चिकित्सकहरूलाई हर सम्भव सहयोग गरिएका छन्। यहाँ ल्याउँदाखेरि भर्ना लिनुभन्दा अगाडि नै अक्सिजन सेट गर्नुभयो, एकदम टाइमली सबै कुरो गर्दाखेरि अहिले चाहिँ एकदम नर्मल अवस्थामा छ। अब घुम्न पनि सकिरहेको छ। औषधिहरू खाएर एकदम अहिले पूर्ण ठिक भएको छैन, तैपनि अहिले एकदम सन्चो छ। कोभिड-19 को उपचार गर्दै आएको बर्दिवास अस्पताललाई हेल्पेडास नेपाल र सामुदायिक विकास तथा पैरवी मञ्च नेपाल बर्दिवासले 12 लाख मूल्यका स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। त्यसैगरी स्थानीय सङ्घ संस्था र व्यक्तिले समेत सहयोग गरेका छन्। प्राप्त स्वास्थ्य सामग्री स्वास्थ्यकर्मीको सुरक्षा, स्वाब सङ्कलन र बिरामीको सघन उपचारमा प्रयोग गरिने सामग्री भएको हुँदा तत्काल नै राहत मिलेको छ। त्यसैगरी बर्दिवास कोभिड-19 व्यवस्थापन समितिले जनस्तरबाट अस्पतालमा उपचाररत कोरोना संक्रमित बिरामी, तिनका कुरुवा र स्वास्थ्यकर्मीहरूलाई खाना खुवाइरहेको छ। PCR मसिन खरिद गरेर अस्पतालबाट स्वाब सङ्कलन र परीक्षण सेवा समेत थालिएको छ। अस्पतालले अक्सिजन सहितको सेवा प्रवाह गरेपछि टाढा टाढाबाट कोरोना संक्रमितहरू उपचार सेवा लिन आउने गरेका छन्। अहिले चाहिँ हामीसँग आउने भनेको तपाईँको कोभिड-19 को माइल्ड, मोडरेट र सिभियर 3 थरै केसहरू हुन्छ। अब धेरै जसो बेलामा चाहिँ माइल्ड केसेसहरू चाहिँ तपाईँको PCR गराउनलाई अब आइरहेको हुन्छ। त्यसपछि गएर मोडरेट केसलाई चाहिँ हामी बर्दिवासकै कोभिड र सिभियर केसलाई चाहिँ कोभिड-19 इमर्जेन्सी वार्ड भनेर छ, अब त्यसमा चाहिँ भर्ना गर्छौँ। अब
उपचारको चाहिँ जति हाम्रो इन्टरनेसनल प्रोटोकल छ जे मेडिकेसनहरू छ अक्सिजन सहितको उपचार चाहिँ गरिरहेछन्। बर्दिवास अस्पतालले बर्दिवास क्षेत्रमा कोरोना संक्रमण नियन्त्रणका लागि गाउँ स्तरसम्मै काम गरिरहेको छ। टोल टोलमा गएर स्वाब सङ्कलन गर्ने, स्वास्थ्य परामर्श प्रदान गर्ने काम गरिरहेको छ। बिरामीलाई लान लैजान बर्दिवास अस्पतालले निःशुल्क एम्बुलेन्स उपलब्ध गराउँदै आएको छ। यसैबीच बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीले बर्दिवास अस्पतालमा कोभिड-19 अस्पताल सञ्चालन गर्ने प्रदेश सरकारसँग माग गरेको छ। हामी यसलाई कोभिड हस्पिटलको रूपमा पनि विकास गर्नको निमित्त सबै पहलहरू गरिराखेका छौँ। मलाई लाग्छ आज हाम्रो यो कोभिड हस्पिटल बनाउने भनेर निर्णय भएर चाहिँ प्रदेश सरकारमा जान्छ। अनुमति हामीलाई उहाँहरूले उनले चिकित्सक र उपकरण समेत उपलब्ध गराउन प्रदेश 2 सरकारसँग माग गरेका हुन्। कमलेश मण्डल, महोत्तरी। त्रिभुवन विश्वविद्यालयले स्नातक तह प्रथम वर्षका आवेदन फारम खुलाएको छ भने दोस्रो वर्षको बाँकी रहेका परीक्षा पनि लिने बारे सूचना जारी गरेको छ। तर कोरोना महामारीको जोखिम रहेकै बेला विश्वविद्यालयले निकालेको सूचनाले विद्यार्थीहरूमा अन्यल बढाएको छ। अझ आवेदन फारम खुलेको हप्ता दिन बितिसक्दा पनि अनलाइनबाट फारम भर्ने पद्धति थाहा नपाएर धेरै विद्यार्थी अलमलमा परेका छन्। सामान्यतया त्रिभुवन विश्वविद्यालयले स्नातक तह प्रथम वर्षको परीक्षा साउनमा लिने गरेको थियो। तर यस वर्ष कोरोना महामारीका कारण परीक्षा नै अनिश्चित भएको छ। पछिल्लो समय विश्वविद्यालयले परीक्षाका लागि आवेदन फर्म खुलाए पनि प्रक्रिया झन्झटिलो बनाएपछि विद्यार्थीहरू अन्यलमा परेका छन्। अभाव भएको हुँदा अनलाइन फर्महरू सबमिट नहुने समस्या आउन सक्छन् भने दस्तुरहरू कसरी बुझाउने, ब्याङ्कहरू सबै बन्द छ, बजारहरू सबै बन्द छ, कुन सङ्कायको कति दस्तुर हो त्यो पनि प्रष्ट रूपमा खुलाइदिन अनुरोध गर्दछु। किनभने कतिपय प्राइभेट संस्थाहरूले युनिभर्सिटीले तोकेको भन्दा बढी शुल्क लिने गरेका पनि छन्। विश्वविद्यालयले अनलाइन मार्फत परीक्षाको आवेदन माग गरे पनि अधिकांश विद्यार्थीसँग इन्टरनेटको पहुँच नरहेकोले उनीहरू समस्यामा परेका छन्। यसका साथै परीक्षाका लागि कति शुल्क तिर्नुपर्ने समेत स्पष्ट नहुँदा विद्यार्थीहरूलाई फर्म भर्न कठिनाई भएको छ। यसैबीच विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा लिने भने पनि वैकल्पिक माध्यमबारे प्रष्ट खुलाएको छैन। वैकल्पिक माध्यम भनिसकेपछि भौतिक उपस्थितिमा त परीक्षा नहुने रहेछ भन्ने कुरा त म स्पष्ट भएँ। तर अनलाइन परीक्षा पो हुने हो कि जस्तो पनि लाग्यो। तर फेरि त्रिवेले हाम्रा विद्यार्थीहरू दुर्गम भेगमा छन्, इन्टरनेटको पहुँचमा छैनन्, त्यसैले अनलाइन पनि सम्भव छैन भनिदिइसकेपछि चाहिँ कस्तो रहेछ त वैकल्पिक माध्यम भनेको भन्ने कुरा नै एकदम अन्यलमा छौँ म लगायत धेरै विद्यार्थीहरू। अनि राजधानी लगायतका विभिन्न शहरमा सञ्चालनमा रहेका निजी क्याम्पसहरूले निषेधाज्ञा अघिदेखि नै अनलाइनको माध्यमबाट कक्षा सञ्चालन गरे पनि त्रिभुवन विश्वविद्यालयका अधिकांश विद्यालयले शिक्षण प्रक्रियालाई कसरी अघि बढाउने विषयलाई लिएर निष्कर्षमा पुग्न सकेका छैनन्। पछिल्लो समय 79 शिक्षण इकाइले अनलाइन मार्फत कक्षा सञ्चालन गरेका छन् भने 30 वटा निकाय अझै पनि आंशिक रूपले मात्र अनलाइन मार्फत कक्षा लिइरहेका छन्। तर यसरी लिइने कक्षामा समेत विद्यार्थीको उपस्थिति अत्यन्तै न्यून रहेको छ। कोरोना महामारीका कारण सबै ठप्प रहेको अवस्थामा विश्वविद्यालयले देखासिखी वा भ्रम भन्दा पनि स्रोतले भ्याए अनुसारको कार्यक्रम अगाडि ल्याउनु पर्ने देखिएको छ। एभी न्यूज खबरका लागि सृजना मिश्रको रिपोर्ट। प्रदेश सरकारको बहुचर्चित कार्यक्रम हो जनता आवास। तर दलित र विपन्नका लागि घोषित यो कार्यक्रमले लक्षित समूहलाई छुन सकेको छैन। सप्तरीमा 3 महिनादेखि खुला आकाश मुनि बस्न बाध्य छिन्नमस्ता गाउँपालिका 3 का डोम समुदायलाई अहिले निकै समस्या परेको छ। दर्शकवृन्द, सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 सखडाको यो तर मधेसमा बहुसंख्यक दलित मध्येको डोम समुदायको बस्ती हो। 20 घर परिवार डोम बस्तीलाई प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइदिन्छु भन्दै भएका फुसका घरहरू भत्काइदिएपछि उनीहरू 3 महिनादेखि घरबार विहीन बनेका छन्। उनीहरूको घर निर्माण गर्नका लागि ठेकेदारको पत्तो छैन, नत्र सम्बन्धित निकाय नै जानकार छन् यस सम्बन्धमा।
घर बनाइदिन्छु भनेर अब घर भत्काइदिइरहेछ। यता वर्षाको मौसम आइसक्यो, अहिलेसम्म अब यिनीहरूको अब कहीँ बसोबासको कुनै व्यवस्था गर्न सकेका छैन। महामारीको त्यतिकै चाहिँ यहाँ फेरि कहर चलिरहेछ। अनि यो सबै अवस्थालाई हेर्दाखेरि यदि यिनीहरूको घर बनाउने हो भने तत्काल यिनीहरूको घर बनाइदिनु पर्ने होइन। यदि त्यो घर बनाउने पैसा अन्तै कहीँ खर्च भयो कि के भयो, यदि बन्न सक्ने खालको छैन भने यिनीहरूको घर भत्काउनेलाई तत्काल चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हो। घर उजार लिए घर नै बनै छै, 3-4 महीना भए गेलै। धिया त पानिमे बाढ़िमे हेलै छै, डुमै छै, मरै छै। केना करबै? घर बनबै के नहि रहितियै तऽ घर नहि हमर तोड़तियै। सरकार ने पैसा भेजना छै, कहलकै सरकार डोम आरू के पैसा देबै तऽ खा पी लेतै। हाथ के पैसा नहीं देबै से घरे बना देबै तऽ कहाँ घर बनबै छै? घरो तोड़बा देलकै, घर कहाँ बनै छै? मंदिर छै, हमरो के बीत बर्तन नहीं बिकै छै। लॉकडाउन होय वाला छै, लॉकडाउन भए गेल छै, हमरो के बर्तन नहीं बिकै छै। टोल घर पर नहीं जा दै छै, हमरो खाय बिना बाल बच्चा मरै छै। घर दुआर से उजाड़ि देने छै, घर दुआर नहीं बनि रहल छै। बाल बच्चा पानि थाल में लए के रहै छै, जिया पानि पड़ै छै तिया भरि दिन के खानो न खाइ छियै। वर्षा सुरु भइसकेको छ। यी दलित समुदायलाई निषेधाज्ञा यति बेला कोरोना महामारीका बीच खान त समस्या छँदैछ। जाला मजदुरी गरेर र खास गरेर तारा मधेसमा यो बाँसका विभिन्न प्रकारका वस्तुहरू बनाएर बेचबिखन गरी गुजारा गर्ने यो समुदाय यति बेला मारमा परेका छन्। खुल्ला आकाश मुनि बस्न बाध्य छन्, तर बेखबर बनेका छन् शहरी विकास कार्यालय सप्तरी र यस अन्तर्गतका कार्यालय प्रमुख र कर्मचारीहरू। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, सकला सप्तरी। प्रमुख प्रशासकीय अधिकृतहरूको छिटो छरितो हुने सरुवा र गाउँपालिका अध्यक्षहरू बीच तालमेल नमिल्दा महोत्तरका 15वटा पालिकाले ज्येष्ठ नागरिकलाई साउन महिनादेखिको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन सकेका छैनन्, जसका कारण भत्ता पाउने आशमा प्रतीक्षामा रहेका ज्येष्ठ नागरिक निराश बन्न थालेका छन्। महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 2 बाहेक 15 स्थानीय तहले प्रत्येक 4 महिनामा ज्येष्ठ नागरिकलाई उपलब्ध गराउनुपर्ने सामाजिक सुरक्षा भत्ता दोस्रो चौमासिक बितिसक्दा पनि उपलब्ध गराउन सकेका छैनन्। आर्थिक वर्ष सम्पन्न हुन अब केही महिना मात्र बाँकी रहेको बेला पनि सामाजिक सुरक्षा भत्ता नपाएपछि ज्येष्ठ नागरिक आक्रोशित हुन थालेका छन्। देखियो ये पैसा मिल लिया तो भाई है बीमारी है, खा भी पिया खाए ला न मिलित रहिए, भाई बीमारी हो जाइए, इलाज करे लगी न लिया की करुआ दिल की बहुत काम भेल। संघीय सरकारले अध्यक्ष आफू अनुकूल कार्यकारी अधिकृत नपठाउँदा कर्मचारीहरूको विरोध गर्ने परिपाटी बढ्दै गएपछि स्थानीय तहमा नै अस्तव्यस्त भएको छ भने ज्येष्ठ नागरिकहरूलाई जीवनयापनमा पनि समस्या भएको छ। र अहिले वास्तवमा 20 दिनदेखि यहाँको समाजहरू, यहाँको जनताहरू कोभिडको महामारीमा औषधि खाना खर्च बिना मरिरहेको थियो। त्यस्तो अवस्थामा हामीले धेरै एक्सर्साइज गरेर हामीले जनताहरूलाई राहत जस्तै बुझौँ कि मतलब यो हामीले जनताहरूको लागि राहतै एउटा किसिमको उहाँहरूलाई 12,000 8,000 जस्तो हिसाब हुन्छ। ज्येष्ठ नागरिकको 12,000 र उसको 8,000 गरी हामीले बाँड्न सुरु गरेको छ। मटिहानी, गौशाला, औरही, बर्दिवास सहित 15वटै स्थानीय तहले ज्येष्ठ नागरिकहरूलाई गत साउन महिनादेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्न सकेको छैन। अधिकांश स्थानीय तहमा प्रशासकीय अधिकृत र अध्यक्ष बीच मतभेदका कारण ज्येष्ठ नागरिकहरू मारमा परेका छन्। घरद्वार है टूट फट गेलै, ओहि लागत वा दधा हमर छथे त दवाई ला गिरे ला कुछ ना रहले, गरीब छियै, हमरा कमाए वाला न कोई है। त देलखिन हन, खुश लागल, धवा देलखिन 2 किस्ता के बारे बढ़िया से खुश लागल। अथी 2 रुपया 4 रुपया भेटले लिए के सिंहल कोरोना कहरका कारण आर्थिक अभाव झेलिरहेका ज्येष्ठ नागरिकले पाउने भत्ता उपलब्ध नगराउनु पालिकाका कर्मचारीहरूको गैर जिम्मेवारपनको जति आलोचना गरे पनि कमै हुन्छ। कमलेश मण्डल, महोत्तरी। जंगलमा बेवारिसी अवस्थामा भेटिएको लोपोन्मुख सेतो रतुवा मृगलाई सदर चिडियाखानामा ल्याइएको छ। घाँस काट्न जाँदा मानिसले भेटेर ल्याइएको सेतो रतुवा मृगलाई सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेले सदर चिडियाखानालाई जिम्मा लगाएको हो। यो प्रजातिको मृग लाखौँमा एक मात्रै भेटिने गरेको छ। अभिभावक नभएको अवस्थामा जंगलमा बस्न गाह्रो हुने भएकाले संरक्षण
गर्नुपर्ने चिडियाखानाले बताएको छ। अरू कलरहरू नदेखिएर अनि त्यसपछि अरू कलरहरू पिगमेन्टेसन यो नहुने भएर अनि यिनीहरू चाहिँ यस्तो देखिन्छ। अब यसको लागि यसको ट्रिटमेन्ट भन्दा पनि अहिले सानो छ, ट्रिटमेन्ट भन्दा पनि यो अर्फान्ड एनिमल भन्छौँ हामी यसलाई, जसले अभिभावक गुमाइसकेको छ। र यो हामीले उहाँसँग बुझेअनुसार यो चाहिँ कति 15-16 दिनदेखि मान्छेसँगै छ र मान्छेले त्यसपछि डिभिजन वन कार्यालयमा पुर्याउनु भएको हो। देशैभर अप्ठ्यारोमा परेको अवस्थामा भेटिएका जनावरहरूलाई उद्धार गरी संरक्षण गर्ने गरेको चिडियाखानाले बताएको छ। अबको पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो। आज राति देशभरको मौसममा बदली भई पहाडी स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।